यीशु ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेसेडलाई सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दुहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15-7:30 सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 MHz। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुनाईमा तपाईँले सुन्नुहुन्छ भाग 2। हाम्रो अघिल्लो श्रृङ्खलामा हामीले यो जान्यौँ कि हामी जतिसुकै खतरनाक परिस्थिति भएर जानु पर्दा पनि परमेश्वर सधैँ हामीसँग रहनुहुन्छ र हामीलाई कहिले पनि छाड्नुहुन्न। महामारी, प्राकृतिक प्रकोप र नागरिक अस्थिरता आदि इत्यादिले हामीलाई त्रासित बनाउँदछ। रोग र बिमारहरू हाम्रा शत्रु हुन्। तिनीहरूले हाम्रो स्वास्थ्य र जीवनलाई चुनौती दिँदछन्। यस्ता कुराहरूले हामीहरूलाई हाम्रो विश्वास र भरोसाको परीक्षा लिन सक्छन्। रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17 हामीले भर्खरै सुन्ने भनी शब्द 2 दोहोरिएको देख्यौँ। पुरानो करारमा ध्यानपूर्वक सुन्ने कुरालाई हिब्रो भाषामा सेमा भनेको छ अनि त्यो पनि सेमा भनेर लेखिएको छ। यसको अर्थ परमेश्वरको वचनलाई लगनशीलता र ध्यानपूर्वक सुन्नु हो किनभने उहाँको वचनलाई निरन्तर सुन्नेलाई नै परमेश्वरले इनाम दिनुहुन्छ। हामीले यो सन्देश यसैया 55:2 पनि पाउन सक्छौँ जहाँ परमेश्वरले हाम्रो आत्मामा उहाँको भलापन र प्रशस्तता खन्याउनुहुन्छ। अब हामी बाइबलमा प्रयोग भएको सेमा शब्दलाई हेर्नेछौँ जुन चाहिँ प्रस्थान 15:26 लिखित छ। बाइबलको सुरुको पुस्तकहरूमा लेखेका शब्दहरूले बाइबलभरि नै यी शब्दहरू कसरी प्रयोग भएका छन् भन्ने कुरालाई निर्धारण गर्दछ। यसर्थ प्रस्थान 15 के लिखित छ भन्ने कुरालाई हामी बुझ्नेछौँ। प्रस्थान 15:26 र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यस खण्डमा सेमालाई ध्यानसित सुन्यौ भनेर अनुवाद गरिएको छ। उहाँले आफू र आफ्नो वचनलाई ध्यानसित सुन भनेर भन्दै हुनुहुन्छ। यस खण्ड अनुसार आज्ञाकारिताले आशिष र अनाज्ञाकारिताले न्याय ल्याउँछ भनेर भन्दछ। र यो खण्ड पनि पहिलो खण्ड हो जहाँ परमेश्वरको नाउँ र मध्येको एउटा नाउँ उल्लेख गरिएको छ जुन चाहिँ यहोवा राफा हो जसको अर्थ निको पार्ने परमेश्वर। उहाँको प्रत्येक नाउँले परमेश्वरको विविध चरित्रहरूलाई चित्रण गर्दछ। परमेश्वरले आफ्नो नाउँलाई उद्देश्यपूर्वक त्यति बेला चित्रण गर्नुहुन्छ जुन बेला उहाँको मानिसहरूलाई निश्चित कुनै थोकको आवश्यक पर्दछ। उहाँको यस नाउँले यो जनाउँदछ कि मानिस जातिको त्यहाँ कुनै आवश्यकता छैन जुन उहाँले जुटाउन सक्नुहुन्न। यसले यो जनाउँदछ कि मानिसको साँचो स्रोत भनेको नै परमेश्वर हो, यहोवा राफा। हामीलाई निको पार्नुहुने बाहेक उहाँले आफ्नो अन्य नाउँहरूलाई पनि उल्लेख गर्नुभएको छ, जस्तै यहोवा हिरे अर्थात् जुटाउनुहुने परमेश्वर, यहोवा साबुत अर्थात् परमेश्वर आफ्नो संरक्षक, यहोवा सालोम अर्थात् शान्तिका परमेश्वर र यहोवा सिधुकेनु अर्थात् परमेश्वर हाम्रो धार्मिकता। यी हरेक नाउँले मानिसको आवश्यकतालाई पुरा गर्ने उहाँको चरित्रलाई चित्रण गर्दछ। यी सबै उहाँको नाउँ मात्र होइनन् तर मानिस जातिको आवश्यकतालाई पुरा गर्ने उहाँको चरित्र हो। हामी यी कुराहरूबाट यो थाहा गर्न सक्छौँ कि हामीलाई चाहिएको हरेक थोक उहाँले दिनुहुन्छ। हामीलाई प्रावधान चाहिन्छ, स्रोत चाहिन्छ, यस्तो महामारीको बेलामा सुरक्षा चाहिन्छ, हाम्रो हृदय र आत्मामा हामीलाई शान्ति चाहिन्छ ताकि हामी त्रासित नहौँ र उहाँसँग स्वास्थ्य सम्बन्ध कायम गर्नको लागि हामीलाई उहाँको धार्मिकताको खाँचो पर्दछ। यहोवा राफा निको पार्नुहुने परमेश्वर स्वयं भन्नुहुन्छ, म यहोवा हुँ जसले तिमीहरूको शरीर र आत्मालाई निको पार्दछ। शरीरमा हामीलाई विविध महामारी र रोगहरूबाट सुरक्षित राख्नुभएर र हाम्रो आत्मामा हाम्रो पापहरूलाई क्षमा गर्नुभएर। भजन सङ्ग्रह 103:2-3 हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्से जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हिब्रो भाषामा राफाको अर्थ निको पार्ने मात्र होइन तर सच्याउने, पूर्ण गर्ने, सुधार गर्ने, उपचार गर्ने पनि हो। यसर्थ यो पवित्र नाउँ हाम्रो शारीरिक अशक्तता र रोगले निको पार्नको लागि मात्र नभएर उहाँको सृष्टि र मानिससँगको सम्बन्धलाई पुनर्स्थापना गर्दा पनि प्रयोग गर्न सकिन्छ। त्यसो हो भने इजरायलहरूलाई त्यस्तो के कुराको आवश्यकता पर्यो त जसकारणले परमेश्वरले स्वयंलाई निको पार्ने राफाको रूपमा प्रस्तुत गर्नु पर्यो?
यस प्रश्नको उत्तरको लागि परमेश्वरले सो शब्द प्रयोग गर्नुभएको दिनको तीन दिन पछाडि गएर यथार्थ बुझ्नुपर्ने हुन्छ। मिश्र देशको दासत्वबाट छुटेपछि तिनीहरू सबै लाल समुद्रको उजार स्थान भएर हिँडेका थिए। त्यहाँ उहाँले तिनीहरूलाई पाल टाँग्नको लागि भन्नुभएको थियो। साँझको बेला तिनीहरूले फारो र उनका सैनिकहरू तिनीहरूतर्फ आइरहेको देखे। इजरायलहरू सबै भयभीत भए किनभने तिनीहरूले उम्कने बाटो देखेनन्। तिनीहरूको सामुन्ने लाल समुद्र छ, तर उनीहरूको अगुवा मोसाले यसरी भने, प्रस्थान 14:13-14। मोसाले इजरायलहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। बिहानी पक्क परमेश्वरले मोसालाई आफ्नो लौरालाई समातेर समुद्रमाथि तेर्छ भनेर अराउनु भयो, अनि समुद्र दुई भागमा विभाजन भयो र इजरायली त्यस समुद्रको सुक्खा भूमिबाट भएर गए। जसै फारोको सैनिकहरूले उनीहरूलाई त्यही बाटोबाट पछ्याए, तब परमेश्वरले समुद्रलाई बन्द गर्नुभयो र तिनीहरू सबै मरे। प्रस्थान 14:30। त्यस दिन परमप्रभुले इजरायलहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इजरायलहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। सबै इजरायलहरूले परमेश्वरबाटको छुटकाराको उत्साहपूर्वक उत्सव मनाए। त्यसपछि उनीहरूले फेरि पनि उजाड स्थानमा आफ्नो यात्रा कायम राखे। पानीको खोजीमा तिनीहरूले तीन दिनसम्म यात्रा गरी अनि तिनीहरू मारा भन्ने ठाउँमा आए। प्रस्थान 15:23-24। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यस ठाउँको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। अब तिनीहरूले गुनासो पकाउन लागे। तीन दिन अघिसम्म तिनीहरूले हर्षो उल्लासका साथ परमेश्वरको प्रशंसा गर्दै थिए, तर अचानक तीन दिनपछि परमेश्वरप्रतिको उत्साह र खुसीलाई तिनीहरूले दुःख र असन्तुष्टितर्फ पोखाउन थाले। तिनीहरू विश्वासबाट शङ्का र चिन्तामा बहकिन थाले। पानीले भरेको विशाल समुद्रलाई नियन्त्रण गर्नुहुने परमेश्वरलाई तिनीहरूले पानीको धारा नपाएको कारणले तीन दिनमै बिर्सिए। त्यसपछि मोसाले परमेश्वरलाई पुकार गरे। प्रस्थान 15:25। तब मोसाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनुभयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एउटा विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। जसै त्यो पानी मिठो र स्वादिष्ट भयो, तब परमेश्वरले आफ्नो चरित्रलाई यहोवा राफा हाम्रो चङ्गाईकर्ता भनेर प्रस्तुत गर्नुभयो। परमेश्वरले तिनीहरूको सबै तितोपन र डरलाई हटाउन सक्नुहुन्छ भनेर तिनीहरूले जानेको उहाँ चाहनुहुन्थ्यो। उहाँले केवल हाम्रो शारीरिक अशक्तता र रोगलाई निको पार्नुहुन्न र हाम्रो आत्मालाई पनि निको पार्नुहुन्छ। उहाँले हाम्रो विचार, इच्छा र भावनालाई पनि निको पार्नुहुन्छ। डर भएको क्षेत्रमा उहाँले आफ्नो शान्ति पठाउनुहुन्छ। उहाँ हामीसँग सधैँ रहनुहुन्छ, हामीलाई सुरक्षा प्रदान गर्नुहुँदै र हाम्रो वास्ता गर्दै हामीलाई आफ्नो निगाह प्रकट गर्नुहुन्छ भनेर सिकाउनुहुन्छ। उहाँले आज तपाईँले मेरो टुटुको हृदयलाई निको पार्नुहुन्छ। भजन सङ्ग्रह 147:3। उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। प्रस्थान 15:26 भन्दछ कि यदि हामी ध्यानपूर्वक उहाँको वचनलाई सुन्दछौँ र उहाँको आज्ञालाई पालन गर्छौँ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। परमेश्वरको वचनलाई सुनेर मात्र के हामी उहाँको आज्ञाको पालन गर्छौँ? यसको उत्तर भनेको केवल एक मानिसले मात्र परमेश्वरको सारा आज्ञालाई आजसम्म पालन गर्न सफल हुनुभएको छ र उहाँको नाउँ येशु हो। 10 आज्ञासहित त्यहाँ 613 आज्ञाहरू छन्। येशुले ती सबैको इमान्दार र होसियारीपूर्वक पालन गर्नुभयो र येशुले हाम्रो साटो गर्नुभएको योगदानको लागि परमेश्वरले हामीलाई आफ्नो धार्मिकता दिनुभयो। 2 कुरन्थी 5:21। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हामी मानिस जातिमध्ये कसैले पनि उहाँको आज्ञालाई पालन गर्न सकेका छैनौँ, तर येशुले गर्नुभयो र हामीलाई धार्मिक जन बनाउनु भयो। हरेक शर्तहरूलाई येशुले पुरा गर्नुभयो अनि उहाँले हाम्रो लागि छाड्नुभएको एउटै मात्र कुरा भनेको क्षमा हो, जसले उहाँको वचनलाई निरन्तर सुन्नुहोस् भनेर भन्दछ। क्षमामा जडित ती सबै आशिषहरूलाई हामीले स्वीकार्न सक्छौँ। क्षमा पहिलोपटक उल्लेख हुँदा परमेश्वरले आफैलाई निको पार्ने भनेर चिनाउनु भयो। येशु पृथ्वीमा हुनुहुँदा उहाँमा आउने सबैलाई उहाँले निको पार्नुभयो। उहाँ आज पनि त्यही येशु हुनुहुन्छ जस्तो उहाँ पृथ्वीमा आउँदा हुनुहुन्थ्यो। उहाँले आजै तपाईँलाई निको पार्न चाहनुहुन्छ। आउनुहोस्, यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। मेरो पापको बलिदान हुनुभई मलाई निको पार्नुभएको लागि येशु तपाईँलाई धन्यवाद। मेरो जीवनमा मलाई तपाईँको निको पार्ने शक्ति चाहिएको छ। तपाईँको हरेक शर्तहरूलाई स्वीकार्न म तयार छु। मेरो जीवनमा म तपाईँलाई स्वीकार्दछु। म तपाईँको वचनलाई स्वीकार्दछु।
मलाई निको पार्नुभएको लागि बचाउनुभएको लागि र अनन्त जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद। यदि तपाईँ तुरन्त निको हुनुभएको छैन भने तपाईँ निको भइसक्नुभएको छ भनेर विश्वास गर्नुहोस्। निरन्तर विश्वास गर्नुहोस् अनि तपाईँले बिस्तारै चङ्गाई प्राप्त गर्नुहुनेछ। उहाँको वचनलाई सुन्नुहोस् र त्यसैमा मनन गर्नुहोस् र आफ्नो जीवनलाई आजै परिवर्तन गर्नुहोस्। आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँलाई आजको यस कार्यक्रम सम्बन्धी, यस वचन सम्बन्धी तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aru.kcc2020@gmail.com। हस् त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसी, नमस्कार, शुभरात्रि। यीशु तिम्रो मायाले म भरिएको छु, तिम्रो सुन्दरताले आज म सजिएको छु। आज तिम्रै मायाले जिउन म सिक्दैछु, तिम्रो पाइला पछ्याउन हरदम प्रयास म गर्दैछु। अझै नि तिम्रो बाटो हेरी बस्दैछु, काँडाको बाटो म हिँड्दैछु। यीशु तिम्रो मायाले म भरिएको छु, तिम्रो सुन्दरताले आज म सजिएको छु। आज तिम्रै मायाले जिउन म सिक्दैछु, तिम्रो पाइला पछ्याउन हरदम प्रयास म गर्दैछु। अझै नि तिम्रो बाटो हेरी बस्दैछु, काँडाको बाटो म हिँड्दैछु। यीशु तिम्रो मायाले म भरिएको छु, तिम्रो सुन्दरताले आज म सजिएको छु। आज तिम्रै मायाले जिउन म सिक्दैछु, तिम्रो पाइला पछ्याउन
हरदम प्रयास म गर्दछु अझै नि तिम्रो बाटो हेरी बस्दैछु काडाको बाटोमा हिँड्दैछु तिम्रो बाटो हेरी बस्दैछु तिम्रै आसमा बाँची रहेछु